साथीहरू आज मेरो हालत पहिला तपाईँलाई देखाउँछु। यता हेर्नुहोस्, पुरै भिजेको छु। रातिको कुरा गर्दाखेरि 4 बजे मेरो निन्द्रा खुलिसकेपछि अनि मैले पुरुष मन्जन हालेर दाँत माझिसकेपछि अब के गर्नुपर्छ भनेपछि जङ्गलमा जानुपर्छ र आज च्याउ खोल्नुपर्छ भनेर मैले सोचिसकेपछि जङ्गलमा पुगिसकेपछि तपाईँहरू बिच भिडियो देखाइरहेको छु। साथीहरू हेर्न सक्नुहुन्छ। ल यस्तै छ, हेर्नुहोस् है मेरो हालत। त्यसपछि यहाँ म जङ्गलमा पुगिसकेपछि च्याउ पनि खोजिसकेको छु। च्याउ चाहिँ करिब करिब तपाईँहरूको 1 केजी पुग्न लागिसकेको छ, हेर्न सक्नुहुन्छ है। च्याउ कस्तो छ भनेपछि तपाईँहरूलाई म देखाउन सक्छु। ल साथीहरू, तपाईँले यो च्याउ देख्न सक्नुहुन्छ है। सबभन्दा राम्रो च्याउ भनेको यो चाहिँ भेटेको छ। यत्रो त हेर्नुहोस्, अलिक भाँची गाई है। यस्तो राम्रो च्याउ, सबभन्दा ठुलो अनि यति राम्रो च्याउ भेट्यो। ल हेर्न सक्नुहुन्छ, यो घना जङ्गलमा म एक्लै छु साथीहरू, कोही पनि छैन मेरो साथमा। पुरै देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यो घना जङ्गलमा आइसकेपछि ल यस्तो छ है जङ्गल। त्यसपछि तपाईँहरूले यहाँ सरर म के देखाउँछु भने चाहिँ जङ्गलको बिचमा अलि अगाडि गाउँ छ। त्यो गाउँमा पुगिसकेको छु। कुन गाउँ? अनि यो ठ्याक्कै यो गाउँ नजिकै भएको जङ्गलमाथि पिङ हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ पिङ खेल्ने बनाएको हुन्छ, तपाईँ देख्न सक्नुहुन्छ है। एउटा यो रुख र अर्को यो रुख, यसको बिचमा माथि गएर बिचमा एउटा फलामको डन्डा हालिरहेछ है। हो त्यो फलामको डन्डा हालिसकेपछि है पिङ हेर्नु, त्यो झन्डा पिङ हेर्नु डोरी चुलाएको रहेछ। त्यसपछि तपाईँहरूलाई म यो गाउँ देखाउन चाहन्छु। वाउ, ल हेर्न सक्नुहुन्छ, यहाँ नजिकै गाउँ रहेछ। च्याउ किन पाउँदैन भनेको त यो गाउँमा नजिकै भएको कारणले। यो हेर्नुहोस्, यो गाउँ चाहिँ कुन गाउँ हो ठिकै मलाई थाहा भएन है। यस्तो राम्रो छ, सबै गर्दा सबै देख्न सक्नुहुन्छ। यो मलाई म आफू पनि देख्छु, यहाँ पुगिसकेको छु। साह्रै राम्रो गाउँमा ट्याक्कै कतिवटा घर छ भनेपछि धेरै घर छ। गाउँको नाम गाउँ छ। गाउँमा बस्नेहरूले गाउँको अगाडि खेतबारीमा धान रोपाइ भइसकेको छ। आजको दिन यसरी म चाहिँ प्राकृतिकसँग रमाइरहेको छु। तपाईँहरूले के गरिराख्नु भएको छ देख्न सक्नुहुन्छ। यो गाउँ यस्तो रमाइलो रहेको छ है। यस्तो घना जङ्गलमा आज चाहिँ रमाइलो मनोरञ्जन लिन चाहिँ सकिएको छ। साथीहरू ल हेर्नुहोस्, पानी पर्ला जस्तो देखिन्छ। यो मौसम चाहिँ यस्तो अलि पुरै अँध्यारो बादल हुन लागिसकेको छ, पानी पर्छ जस्तो लाग्छ है। तपाईँहरू देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यो घना जङ्गल, यो सुन्दर अनि यो प्राकृतिकले दिएको यो देनलाई तपाईँ कसरी बुझ्नुहुन्छ? म चाहिँ एकदम राम्रो भौगोलिक हिसाबमा एकदम सुन्दर यो ठाउँमा महान ठाउँ छ। यस्तो ठाउँमा बिहान बिहान आयो भने एकदम फ्रेस भइदो रहेछ साथीहरू। मान्छेको जिन्दगी आफू कसरी खुसी हुने र अरू कसरी खुसी हुन्छन् भन्ने कुरो मात्रै हो। त्यसरी हामी चाहिँ खुसी हुनुपर्छ। ल हेर्न सक्नुहुन्छ साथी, अब म करिब करिब घरतिर लाग्दैछु, च्याउ खोज्दै घरतिर लाग्नेछु। कति च्याउ भेटिन्छ भन्ने कुरो मैले आफूले यकिन गर्न सक्दिनँ। च्याउ खोज्दै घरमा जान्छु र च्याउ बनाएर खाइन्छ साथीहरू। चाहिँ च्याउ खोज्ने क्रममा आज चाहिँ मैले कोही साथी पनि भेटेन। मैले जङ्गलमा कुरा गर्नको लागि कोही भेटेन। अँधेरी रात थियो, जब 4 बजेको थियो। त्यसपछि म यहाँ यसरी एक्लै म यो जङ्गलमा च्याउ छ कि भनेर खोज्दै हिँड्दैछु साथीहरू है।